निजगढमा विमानस्थल निर्माणमा रोक लगाउने आदेश विवादमा अदालत प्रभावित भएको एकीकृत समाजवादी अध्यक्ष नेपालको दाबी। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले निजगढमा तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा रोक लगाउने सर्वोच्च अदालतको निर्णय कसैबाट प्रभावित भएर आएको बताएका छन्। सरकारको नीति तथा कार्यक्रममा शुक्रबार प्रतिनिधि सभामा भएको छलफलमा उनले सन् 1995 देखि सुरु भएर अघि बढेको निजगढ विमानस्थल परियोजनामा 3 अर्ब खर्च भइसकेको बताउँदै उनले जंगल नभएको ठाउँमा पूर्वाधार बनाउन खोज्दा पनि दुःखद भएको गुनासो गरे। हामीले यत्रो यो विमानस्थलको बारेमा हामीलाई सबै थाहा छ कि धेरै लामो समयसम्म छलफल गरेपछि झन्डै 1995 देखि यो प्रक्रिया अगाडि बढेर 10वटा स्थानको गहिरो अध्ययन गरेर त्यसपछि सबभन्दा उपयुक्त स्थान भनेको यही निजगढ हो भन्ने कुरालाई ल्याएर अनि त्यहाँ जम्मा 8000 हेक्टर जमिनमा विमानस्थलको निम्ति आवश्यक पर्ने र वनको पनि विनाश नगरेर त्यसलाई व्यवस्थापन गरेर अनि त्यहाँ विमानस्थल बनाउने भन्ने कुरा भइसकेपछि अहिले फेरि रोकिएको कुरा सुनिन्छ। यो मास्टर प्लान तयार भइसकेको स्थितिमा EIA तयार भइसकेको अवस्थामा गहिरो अध्ययन गरेर झन्डै 3 अरब रुपियाँ अब नेपाल नागरिक उड्डयन प्राधिकरणले खर्च गरिसकेको अवस्थामा जग्गाहरू अधिग्रहण गरिसकेको अवस्थामा अझै त्यसैको लागि नै 2 खरब रुपियाँको फास्ट ट्र्याक त्यति खर्च भइसकेको स्थितिमा फास्ट ट्र्याक त्यही कामको निम्ति बनाउने अवस्थामा अहिलेको निम्ति जम्मा 1900 हेक्टरभित्र 4000 मिटरको रनवे बनाएर त्यसलाई काम अगाडि बढाउन सकिने अवस्थामा रोकेको कुरा सुन्नमा आयो। नेपालले जंगल नै नभएको ठाउँमा विमानस्थल बनाउन खोज्दा रोक्ने सर्वोच्च अदालतको निर्णय कसैबाट प्रभावित भएर आएको आशंका गरे। नेपालले नेपालका अग्ला डाँडा आफै टावर भएकाले कृत्रिम टावर नचाहिने बताए। उनले काठमाडौँमा बालेन शाह र धरानमा हर्कराज साम्पाङको सफलताको कुरा जनताको समस्यालाई हेर्ने र बुझ्ने कुराले सम्भव भएको पनि बताए। म अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य पनि हुँ। त्यसको म प्रमुख त्यसको माध्यमबाट मैले पटक निजगढ विमानस्थलको भ्रमण गर्ने निरीक्षण गर्ने मौका पनि पाएको हुँ। त्यहाँ जाँदाखेरि सुरुमा जाँदाखेरि अलिक त वरिपरि जङ्गल थियो। त्यहाँ अहिले पछिल्लो पटक जाँदाखेरि मान्छेले जङ्गल सबै साफ पारिसकेका छ। जङ्गल छँदै छैन त्यहाँ। अनि जङ्गलै नभएको ठाउँमा चाहिँ विमानस्थल नबनाउनु भएर यो रोक्ने कुराको पछाडिको कारण के हो? कतै अरू चिजबाट हामी प्रभावित भएका छैनौँ? यसको बारेमा गहन चिन्तन होस्। त्यो निर्णयको बारेमा पनि संसदीय निकायले आफैले पनि त्यस बारेमा विचार गरोस् र नेपाल सरकारले यसमा गम्भीरताका साथ राजनीतिक दलहरूले गम्भीरताका साथ यस बारेमा कसरी अगाडि बढ्न सकिन्छ त्यसमा चाहिँ जानुपर्ने आवश्यकता छ र निजगढमा विमानस्थल बनाउनु सबै हिसाबले उपयुक्त छ। नेपालले निर्वाचन निकै खर्चिलो भएको भन्दै यसको सुधार हुनुपर्ने पनि बताए। उनले सरकार निर्वाचन आयोगदेखि राजनीतिक दल सबैले खर्चिलो निर्वाचन प्रणालीलाई सुधारका लागि पहल अघि बढाउनु पर्ने बताए। निर्वाचनको प्रणालीको बारेमा चर्चा गर्दाखेरि अहिले निर्वाचन अत्यन्तै महँगो भएको छ र मान्छे अब तर्सिन थालेका छन् चुनावमा उठ्ने कुराको सन्दर्भमा। अनि निर्वाचनमा पैसाको अत्यन्तै बिक्री वितरण हुने स्थिति, भोज भतेरको स्थिति के राज्यले रोक्न सक्दैन? कि निर्वाचन आयोगले नियन्त्रण गर्न सक्दैन? निर्वाचन आयोगले नियन्त्रण गर्न सक्दैन, राज्यले नियन्त्रण गर्न सक्दैन भने नियन्त्रण गर्ने कसले? त्यसो हुनाले यहाँ एकपछि अर्कोको बिचमा प्रतिस्पर्धा छ। कसले धेरै खर्च गर्ने, कसले धेरै भोज खुवाउने, कसले मान्छेलाई किन्ने, यो समस्या होइन। एकले अर्कालाई आरोप लगाएर हुन्छ। त्यसो हुनाले यो के हो भने भ्रष्टाचार हुन्छ। अनि भ्रष्टाचार गरेको त्यो पैसा अनि यही काममा खर्च गरिन्छ। अनि खर्च गरिसकेपछि फेरि भ्रष्टाचार गरेर त्यसलाई उठाउने काम हुन्छ। अनि त्यसपछि हामी दोष अरू चाहिँ दिन्छौँ। त्यसो हुनाले हाम्रो निर्वाचन प्रणालीको बारेमा पनि निर्वाचन गर्ने तरिकाको बारेमा पनि गम्भीरताका साथ विचार गरौँ। नेपाली कङ्ग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई आफ्नो जनमत टर्च बालेर खोज्न चुनौती दिए। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीतिर कटाक्ष गर्दै माओवादीको बुई चढेर ल्याएको जनमत आफ्नै कारणले गुमाएको पनि बताए। चुनावको बेला अर्को सुनिन्थ्यो, काङ्ग्रेस एक्लै प्रतिस्पर्धा गर्न नसक्ने भएर अरूसँग लाग्यो भनेर। अघिल्लो संसदीय चुनावमा हामीले त्यसै भन्दै आए हुन्थ्यो, 100 सिटमा पनि लड्न नसक्ने एमाले भनेर माओवादीको बुई चढेर चुनाव लड्न आछ भन्दै हुन्थ्यो। भनेनौँ हामीले। चुनाव पछिको प्रत्यक्ष निर्वाचनमा हामीले भन्दै हुन्थ्यो 35.7% मत हामीले पायौँ। एमाले त
30.7% मात्रै पायो। 5%को फरक थियो। कहाँ गयो एमाले भन्दै हुन्थ्यो, कता खोज्यो एमाले भन्दै हुन्थ्यो। भनेनौँ हामीले भन्यौँ के? हामीले भन्यौँ हामीले त्यति मत लिएर आए पनि 23 सिट मात्रै जित्यौँ। हामीले भन्यौँ एमाले 80 सिट जित्यो। हामीले भन्यौँ वाम गठबन्धनले 116 सिट जित्यो। सरकार बन्यो, टिकाउन सक्नु भएन। हामीले गरेर हो त? उनले यो स्थानीय तह निर्वाचनमा वडा अध्यक्षको मत हिसाब गर्दा कंग्रेस नै बलियो भएको जिकिर गरे। पूर्व सभामुख ओन्सारी घरतीले संघीय संसदमा नीति तथा कार्यक्रममाथिको छलफललाई विषयान्तर गरिएको भन्दै आपत्ति जनाइन्। संसद आम जनताको भावना अभिव्यक्ति गर्ने र आफ्ना प्रतिनिधि मार्फत जनताले सार्वभौम सत्ताको प्रयोग गर्ने थलो भए पनि त्यसलाई कुण्ठा र आक्रोश अभिव्यक्त गर्ने माध्यम बनाइएको टिप्पणी उनको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले निजगढ विमानस्थल नबनाउनु भन्ने सर्वोच्च अदालतको आदेश प्रभावमा परेर गरेको निर्णय भएको आरोप लगाएकी छन्। शुक्रबार नयाँ सहर युटिलिटी करिडोर तथा सहरसँग सम्बन्धित कार्यक्रममा बोल्दै मन्त्री झाँक्रीले यस्तो बताएकी हुन्। उनले सर्वोच्च अदालतले गरेको यो निर्णय कुन आधारमा टेकेर गरेको निर्णय हो भन्दै प्रश्न गरिन्। उनले अदालतले रुख फाड्ने कुरा, जग्गा अतिक्रमण गरेर बसेकाहरूको कुरालाई समातेर गरेको निर्णय भए त्यसको विकल्प खोज्न सकिने, तर यो निर्णय कसैको प्रभावमा आएर गरेको निर्णय भएको आरोप लगाइन्। मन्त्री झाँक्रीले सबै न्यायाधीशहरू प्रधान न्यायाधीश हुने लाइनमा रहेको भए संसदमा आएर फेस गर्न समेत चुनौती दिइन्। उनले सरकारले विमानस्थलको बुटा मात्रै काट्ने निर्णय गरेको हो भने मात्रै सर्वोच्चको यो निर्णय सही हुन सक्ने बताइन्। अदालतले तपाईको निजगढ नबनाइदेऊ भन्यो। अदालतले निजगढ एयरपोर्ट नबनाऊ भन्दै गर्दा कुन कुरालाई समातेर यो निर्णय भएको छ भन्ने कुरा हेरौँ। कति 8,000 कि कति हजार हेक्टरमा रुख फाड्ने कुरालाई भनेको छ भने त्यसको विकल्प दिन सकिन्छ। त्यहाँ बसेका अव्यवस्थित ढङ्गले जग्गा अतिक्रमण गरेर बसेकालाई को अधिकारलाई टेकेर त्यो कुरा गरेको छ भने त्यसको अर्को उपचार गर्न सकिन्छ। त्यसपछि यदि त्यहाँ एयरपोर्ट चल्दैन भन्छ भने त्यसका बारेमा अर्को उपचार गर्न सकिन्छ। तर न्यायालय पनि आज प्रश्नभन्दा बाहिर छैन नि। प्रत्येक न्यायाधीश यदि प्रधान न्यायाधीश हुने लाइनमा छन् भने पार्लिमेन्टमा आएर फेस गर्नुपर्छ। त्यो भनेको पब्लिकलाई फेस गर्नु हो। हाम्रो संविधानमा भएको धेरै राम्रो व्यवस्था हो यो। मन्त्री झाँक्रीले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार संसदमा गरेको सम्बोधनमाथि पनि प्रश्न उठाइन्। उनले अध्यक्ष ओलीले गरेको सम्बोधनको कुनै तुक नरहेको टिप्पणी गरिन्। मन्त्री झाँक्रीले गफले मात्रै देशको समृद्धि हुन नसक्ने भन्दै 3.5 घण्टा बोल्न आफूले पनि सक्ने बताइन्। उनले कुर्सीमा बसेर अध्यक्ष ओलीले गरेको सम्बोधन प्रति लक्षित गर्दै आफू बोलेरै आएको हुनाले 3.5 घण्टा बोल्न कुनै गाह्रो नभएको र कुर्सीमा नबसिकनै बोल्न सक्ने भन्दै व्यङ्ग्य गरिन्। एक ठाउँमा 3.5 अर्बको टावर ठहराएर समृद्धि आउँछ त? कमर्सियल हिसाबले भन्ने हो भने त्यो टावर सस्टेन गर्नको लागि त्यसको सेटलमेन्ट अरू मान्छे चाहिन्न। टावरमा खरिद गर्न, त्यो होटलमा बस्न, त्यहाँ रमिता हेर्न त मान्छे जान पर्छ नि त। ती मान्छे जाने पूर्वाधार, तिनलाई राख्ने पार्किङ, त्यसपछि त्यो एउटा टावर सस्टेन गर्नको लागि कति हेक्टर जमिनमा अर्को प्लानिङ चाहिन्छ। त्यसको कोरिलेसन हुँदैन र? अनि गफै दिएर हुन्छ? अहिलेसम्म एउटा एयरपोर्ट सस्टेन गर्न कति अर्को एयरपोर्टले अर्को सहरको तपाईँको डिमान्ड गर्छ जस्तै यी चिज होइनन् भने। त्यसकारण गफैमा जम्मै चिज गर्ने हो भने 3.5 घण्टा बोल्न त मलाई पनि आउँछ, किनभने उहिले बोलेरै आएको यो। तर 3.5 घण्टा बोल्दै गर्दा कति क्रेडिबल कुरा गरेँ, कति कन्सिस्टेन्सीका साथ कुरा गरेँ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। र तपाईँहरूका अगाडि यति कुरा चाहिँ मलाई भन्नु मन थियो। मन्त्री झाँक्रीले नीति नियमको दुरुपयोगका कारण चक्रपथ बाहिरको सडक नबनेको दाबी गरिन्। उनले बन्चरे डाँडामा फोहोर फाल्न नदिने काम काठमाडौँवासीहरूले नै त्यहाँको जग्गा किनेर स्थानीयहरूलाई उचालेको आरोप लगाइन्। प्रधानमन्त्री र मन्त्रीका जिल्लामा ठूला आयोजना लैजाने गरी नीति तथा कार्यक्रम आएको प्रतिपक्षीको आरोप। नागरिकता विधेयकमा एमालेको आपत्ति। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सरकारले नागरिकता सम्बन्धी विधेयक अगाडि बढाउन खोज्नुको कारण माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि बोल्दै उनले नागरिकता विधेयकलाई मार्केटिङ गर्न खोजिएको हो कि भन्ने आशंका गरेका हुन्। उनले संसदमा विचाराधीन नागरिकता विधेयकको बारेमा यसलाई संवेदनशील मुद्दा बनाएर आफ्नो पक्षमा मार्केटिङ गर्ने कोसिस गरेको आरोप लगाए। संसदमा विचाराधीन नागरिकता विधेयकको बारेमा यसलाई सेन्सिटिभ इस्यु बनाएर
आफ्नो पक्षमा मार्केटिङ गर्ने जो कोसिस गरिरहेछ, म यसको बारेमा भन्न चाहन्छु। यो नागरिकता विधेयकलाई सहमतिका आधारमा छिट्टै टुङ्गोमा पुर्याउन पहल गरिनेछ। अघिल्लो सरकारले, केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारले नागरिकता समस्यालाई समाधान गर्ने उद्देश्य ल्याएको अध्यादेशलाई किन अघि बढ्न दिएन? संसदीय समितिमा पनि कसका कारणले त्यसलाई अघि बढ्न दिएको छैन? मैले नाम लिइरहनु पर्दैन, हामी सबै जानकार छौँ। निर्वाचनलाई प्रभावित बनाउने हिसाबले अहिले यो विषयलाई फेरि नक्कली हिसाबले ल्याइँदै त छैन? मेरो प्रश्न हो यो। किनभने विगतका यो गठबन्धन सरकार गठबन्धनका गतिविधिको आधारमा म यो प्रश्न गर्न चाहन्छु। सरकारले नीति तथा कार्यक्रममा नागरिकता विधेयकलाई सहमतिको आधारमा छिट्टै टुङ्गोमा पुर्याउन पहल गर्ने उल्लेख गरेको छ। नेकपा एमालेका सांसद लालबाबु पण्डितले संसदमा विचाराधीन रहेको नागरिकता विधेयक यही अधिवेशनबाट पास हुनुपर्ने बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले प्रधानमन्त्रीले आफ्नो गृह जिल्लामा मेडिकल कलेज स्थापना गर्ने विषय नीति तथा कार्यक्रममा पारेको भन्दै व्यङ्ग्य गरे। उनले मन्त्रीहरूले पनि आफ्नो जिल्लामा ठूला ठूला सडक बनाउने कार्यक्रम पारेको आरोप लगाए। उनले प्रधानमन्त्री देउवाप्रति लक्षित गर्दै 5औं पटक प्रधानमन्त्री भएको व्यक्तिले ल्याएको नीति तथा कार्यक्रममा आफ्नो गृह जिल्लामा मेडिकल कलेज स्थापना गर्ने नीति राखेको भन्दै आपत्ति जनाए। लिङदेनले किसानले मल बिउ समेत नपाएको भए पनि नीति तथा कार्यक्रममा त्यस्ता विषय नपरेको भन्दै सरकारको प्राथमिकता के हो भनेर समेत प्रश्न गरे। उनले 3 करोड पनि जनसङ्ख्या नभएको देशका लाखौं युवा विदेशमा जानु विडम्बनापूर्ण भएको समेत टिप्पणी गरे। जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक प्रमोद शाहले सर्लाहीमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन प्रस्ताव गरे। बालेन काठमाडौँको नगर प्रमुख भएको विषयमा सदनमा शीर्ष नेताले उठाए प्रश्न। जनताले परिवर्तन चाहेको नेताहरूको निष्कर्ष। लोकतान्त्रिक समाजवादी पार्टीका नेता तथा सांसद राजेन्द्र महतोले काठमाडौँका जनताले परिवर्तन चाहेर बालेन शाहलाई जिताएको बताएका छन्। शुक्रबार संसदमा नीति तथा कार्यक्रममा बोल्दै उनले बालेनको जित अरू केही नभएर परिवर्तनको संकेत भएको जिकिर गरे। उनले पार्टीका पूर्व सहकर्मी रेशम चौधरीलाई पनि जनताले अपराधी होइन भन्दा भन्दै सरकारले जेलमा राखेको र अहिले टिकापुरका र कैलालीका जनताले मतदान गरेर उनको पार्टीलाई जिताएको बताए। नेता महतोले मुलुकमा विकास र लोकतन्त्र कमजोर हुनुमा सबै राजनीतिक दल भागीदार भएको र दलहरू नसुध्रिए परिवर्तनको संकेतहरू आउने उल्लेख गरे। उनले नेपाल भगवान भरोसामा चलिरहेको समेत उल्लेख गरे। नेता महतोले पञ्चवर्षीय योजना सुरु गर्दाको नेपालको अवस्था र अहिलेको समय तुलना गर्न आग्रह गरे। राष्ट्राध्यक्षले नीति कार्यक्रम यहाँ वाचन हुने गरेका छ, अर्थमन्त्रीले बजेट प्रस्तुत गर्ने गरेका छ। के भइरहेको? 2013 सालदेखि पञ्चवर्षीय योजना बनिरहेको छ। 2007 सालदेखि यो वार्षिक बजेट बनिरहेको छ। 70 वर्षदेखि यो वार्षिक बजेट बन्दै आएको। त मैले के सुनेर बुझेको छु भने यो देशको विकासको लागि विकासमा छलाङ लाउनलाई यस्ता आर्थिक वर्षको बजेटहरू बनाइन्छ, पञ्चवर्षीय योजना तथा नीति कार्यक्रमहरू बनाउने गरेको छ। नेपालमा यो 70 वर्षको 70 वर्षमा हाम्रा विभिन्न सरकारहरूले ल्याएका नीति कार्यक्रम बजेट योजनाहरू त के भयो त? नेपालले विकासको छलाङ लगाए कि लगाएन? 70 वर्ष पहिले को र आजको अवस्थामा के परिवर्तन आयो त देश? कर्मकाण्डी नीति तथा कार्यक्रम ल्याउने र घण्टौं छलफल गर्ने परम्पराको उनले विरोध गरे। महतोले देश विकास कसरी गर्ने भन्दा पनि राजनीतिक पार्टी र तिनका नेताहरू एक पक्षले अर्को पक्षलाई दोषारोपण गर्नमा रमाइरहेको समेत उल्लेख गरे। नेता महतोले नेपाल सबै जात जातिको भाषा भाषीको मुलुक भए पनि कुनै अमुक वर्गको तथा जातिले राज्य सञ्चालन गरिरहेको आरोप लगाए। राज्य सत्ताको हालिमुहाली क्षेत्रीय तथा जातीय विभेद भएको उनले बताए। नेपाल सबै जात जाति र समुदायका लागि बन्न नसकेको भन्दै चिन्ता व्यक्त गर्दै उनले एकल राज्य प्रणालीमा चलेको आरोप लगाए। नेता महतोले देश र जनताले विकास र समृद्धि खोजेको भन्दै हालसम्म नहुनुको कारण खोज्नुपर्ने पनि उल्लेख गरे। एकले अर्कोलाई भ्रष्टाचारीको आरोप लगाएपछि दुवै भ्रष्टाचारी देखिने महतोको भनाइ छ। आफ्नो जितलाई नयाँ कार्यको थालनीको रूपमा लिएको काठमाडौँ महानगर प्रमुख बालेनको भनाई। विश्वकै सुन्दर सहर बनाउने घोषणा।
काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित नगर प्रमुख बालेन शाहले शुक्रबार धन्यवाद र्याली निकालेका छन्। कालो भातगाउँले टोपी शरीरमा सजाएर नेपालको झण्डा ओढेर शाह मतदातालाई धन्यवाद भन्न नगर परिक्रमामा निस्केका हुन्। सभागृहबाट सुरु भएको उनको धन्यवाद र्याली भद्रकाली, त्रिपुरेश्वर, माइतीघर, बबरमहल, कोटेश्वर, सिनामङ्गल, चाबहिल, महाराजगञ्ज, स्वयम्भू, सीतापाइला, कलङ्की, बल्खु, कुलेश्वर, कालीमाटी, टेकु, त्रिपुरेश्वर, सुन्दारा हुँदै खुलामगञ्जमा पुगेर समापन भएको थियो। समापन समारोहमा उनले काठमाडौँ महानगरको विकासमा प्रयत्नशील रहने बताए। हिजोसम्म हामी स्वतन्त्र मात्र थियौँ, आज तपाईहरू सबैको भइसकेको छु म। अब तपाईहरूको पब्लिक प्रोपर्टी हो म। आजदेखि तपाईहरूको दिगो विकासको लागि, यो महानगरको दिगो विकासको लागि हामी सबैजनाले सहकार्य गर्नेछौँ। हामीले अघि पनि भन्यौँ, हामी धेरै बोल्ने भन्दा काम गर्ने र राजनीतिलाई चाहिँ राजनीति नभएर हामीले विकासको नाम दिएका छौँ। हामीले विकास गर्छौँ, दिगो विकास गर्छौँ। सुमन सामीजीले भन्नुभएको जस्तो मौलिकता राखेर विकास गर्छौँ। हाम्रो सम्पदा जोगाएर विकास गर्छौँ, हाम्रो कल्चर जोगाएर विकास गर्छौँ। यो काठमाडौँ महानगरपालिका, जिगो काठमाडौँ महानगरपालिका, यो हामी सबै मिलेर विकास गर्छौँ। उहाँहरू जस्तै हामी सबै स्वतन्त्र भएर यो 60 वर्ष पुरानो, 30 वर्ष पुरानो जुन सिन्डिकेट गेट हुनसकेको छ, यो सबै तपाईँहरूको साथ र समर्थनले गर्दा मात्रै हो। लौरो चिन्हमा स्वतन्त्र उम्मेद्वारका रूपमा नगर प्रमुख पदमा लडेका बालेनले 61,767 मत प्राप्त गरेका छन्। धन्यवाद र्यालीमा काठमाडौँ महानगरपालिकाका अर्का स्वतन्त्र उम्मेद्वार सुमन सायमी पनि उपस्थित थिए। सायमीले आफूले हारे पनि बालेनको जितमा खुसी भएको बताएका छन्। ओलीको अभिव्यक्तिलाई उद्योग मन्त्री बडुले स्तरहीन भनेपछि संसदमा एमालेको अवरोध। ओलीले पदीय गरिमा कायम नगरेको बडुको टिप्पणी। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले एमाले अध्यक्ष केपी शर्मा ओलीले पदीय गरिमा कायम नगरेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा विशेष समय लिएर बोल्ने क्रममा मन्त्री बडुले बिहिबार एमाले अध्यक्ष ओलीले दिएको अभिव्यक्तिको प्रतिवाद गरेका हुन्। प्रतिपक्षी दलको नेताले आधारहीन र झुटा आरोप लगाएको बडुको भनाइ छ। जनताको हितमा गरिने हरेक सत्कार्यमा कमिसन मात्र देखिने दुर्नियत देख्दा र अभिव्यक्ति सुन्दा साउनको महिनामा दृष्टि गुमाएको गोरुले सधैँ हरियो मात्र देख्छ भन्ने उखानलाई स्मरण गराउँछ। आफू प्रधानमन्त्री हुँदा कमिसन नै कमिसनको चासनीमा रमाइरहेको अवस्थामा सत्ता गुमाउनु पुगेकाले कमिसन बाहेक के नै देख्न सक्द र सोच्न सक्दछ भन्ने कुरालाई स्मरण गराउँछ। यस टिप्पणीले पूर्व प्रधानमन्त्री र दलकै नेताकै व्यक्तित्व र गरिमालाई कति क्षति पुर्याएको छ स्वयं बुझ्ने विषय हो। नेपाल आयल निगमलाई खारेज गरी निजीकरण गर्न लागि ओलीको बिहिबारको बोलीप्रति मन्त्री बडु रुष्ट देखिएका हुन्। आयल निगम खारेज गरेर कमिसन आधा खाइसक्यो भन्ने ओलीको आरोप पुष्टि गर्न उनले चुनौती दिए। कुन आधारमा भनियो नेपाल आयल निगमलाई खारेज गरिएर कमिसन खाएर आधा कमिसन खायो, आधा कमिसन बाँकी छ भन्ने जस्ता झुटा निराधार पूर्वाग्रही नै हो त्यो अभिव्यक्ति। र त्यो अभिव्यक्ति प्रतिपक्षी दलको नेताले आधारहीन र झुटा आरोप लगाएको छ। यो आरोप खेदजनक छ र यसको हामी विरोध गर्छौँ। यो आपत्तिजनक छ, यो आधारहीन छ, झुटा छ र पूर्वाग्रही छ। मैले यति मात्रै भनेको छु, यो यसकारण भनेको छु कि प्रतिपक्षी दलको नेता जस्तो गरिमामय पदको गरिमा बाँच्यो कि सकियो, यो उहाँले पनि बुझ्ने कुरा हो। म यसका प्रति मेरो टिप्पणी छ र मन्त्रालयको टिप्पणी छ। उहाँले आधारहीन ढङ्गले हाम्रो नेपाल आयल निगमलाई खारेज गरेर कमिसन आधा खाइसक्यो, आधा खानु बाँकी छ भन्ने कुन आधारले भनेको? यसको जवाब चाहिन्छ। मन्त्री र मन्त्रालयतर्फ लगाइएको आरोपको खण्डन गर्दै बडुले एमाले अध्यक्ष ओलीको बोली निराधार र झुटा रहेको बताए। आफ्नो बोलीलाई प्रमाणित गरेर देखाउन समेत उनले एमालेलाई चुनौती दिए। एमाले अध्यक्ष ओलीको बोलीको मन्त्री बडुले प्रतिवाद गरेपछि एमाले सांसदले संसद अवरुद्ध गरेका छन्। आफ्ना अध्यक्षको बोलीलाई स्तरहीन भनिएको प्रति उनीहरूको आपत्ति छ।
सभामुख अग्निप्रसाद सापकोटाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले संसदमा बोलेको असंसदीय शब्दहरू अभिलेखबाट हटाउन रुलिङ गरेका छन्। प्रतिनिधि सभाको शुक्रबार बसेको पहिलो बैठकमा मन्त्री बडुले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सम्बन्धमा टिप्पणी गर्दा असंसदीय शब्द बोलेको भन्दै एमालेले संसद बैठक अवरोध गरेको थियो। दोस्रो बैठकको क्रममा सभामुख सापकोटाले एमालेको माग बमोजिम बोल्ने क्रममा प्रयोग गरेका असंसदीय शब्दहरू अभिलेखबाट हटाउन रुलिङ गरेका हुन्। माननीय सदस्यहरू, आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीले सार्वजनिक महत्त्वको वक्तव्य दिने क्रममा असंसदीय शब्द प्रयोग भएको भनी प्रमुख विपक्षी दलका मान्य सदस्यहरूले नियमापत्ति जनाउनु भएको हुँदा मान्य मन्त्रीले बोल्ने क्रममा प्रयोग गर्नुभएका असंसदीय शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु। सभामुखको रुलिङपछि संसद बैठक सुचारू भएको छ। प्रतिनिधि सभा बैठकमा बिहिबारदेखि सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2079-2080 को नीति तथा कार्यक्रमको सम्बन्धमा छलफल जारी छ। पेट्रोलियम पदार्थमा लाग्दै आएको कर घटाउने सरकारको निर्णय, लिटरमा 10 रुपैयाँ कर घटाउने गृह कार्यमा अर्थ मन्त्रालय। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विषयको उचित सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रम ल्याइएको दावी गरेका छन्। शुक्रबार राष्ट्रिय सभामा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री शर्माले अन्तर्राष्ट्रिय बजारमा हुने मूल्यको उतार चढावले यसको आन्तरिक बजार र मूल्य प्रभावित भएको जिकिर गरेका हुन्। राष्ट्रिय सभाको बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2079-2080 को नीति तथा कार्यक्रममा सांसदहरूले उठाए प्रश्नहरूमाथि स्पष्ट पार्दै मन्त्री शर्माले पेट्रोलियम पदार्थको हाल प्रचलित बजार मूल्यमा प्रति लिटर 14 रुपैयाँ 64 पैसा, डिजेलमा प्रति लिटर 26 रुपैयाँ 82 पैसा र ग्यास प्रति सिलिन्डर 879 रुपैयाँ 85 पैसा घाटा बेहोरी सरकारले उपभोक्तालाई उपलब्ध गराएको पनि बताए। उनले बजारमा तेलको मूल्यमा अस्वाभाविक वृद्धि हुँदा यसको प्रत्यक्ष असर समग्र आपूर्ति श्रृङ्खलामा परेको बताए। पेट्रोलियम पदार्थ मुलुक बाहिरबाट आयात गरी बिक्री वितरण हुँदै आएको विषय सबैलाई अवगत नै छ। अन्तर्राष्ट्रिय बजारमा हुने मूल्यको उतार चढावले यसको आन्तरिक बजार र मूल्य प्रभावित हुने गर्दछ। सरकारले पेट्रोलियम पदार्थको खपत कम गर्न र स्वचालित मूल्य प्रणालीबाट पेट्रोलियम पदार्थको मूल्य निर्धारण गर्दै आएको छ। यसको बावजुद उपभोक्तालाई सहुलियत प्रदान गर्न पेट्रोलियम पदार्थको हात प्रचलित बजार मूल्यमा पेट्रोलमा प्रति लिटर 14 रुपैयाँ 64 पैसा, डिजेलमा प्रति लिटर 26 रुपैयाँ 82 पैसा र ग्यास प्रति सिलिन्डर 879 रुपैयाँ 85 पैसा घाटा बेहोरी सरकारले उपभोक्तालाई उपलब्ध गराउँदै आएको छ। केही समय यता युक्रेनमा भएको आक्रमणका कारण अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा अस्वाभाविक वृद्धि हुन पुगेको छ। यसको प्रत्यक्ष असर हाम्रो आन्तरिक बजारमा पर्न गई उपभोग्य वस्तुको मूल्यमा चाप पर्नुका साथै समग्र आपूर्ति श्रृङ्खलामा समेत चुनौती सिर्जना भएको छ। मन्त्री शर्माले मुलुकको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान र सिमानाको सुरक्षाका लागि सरकार सदैव सचेत र तयार रहेको पनि बताए। उनले मुलुकको अन्तर्राष्ट्रिय सीमा सम्बन्धमा बाँकी रहेका विषयलाई ऐतिहासिक सन्धि, नक्सा, तथ्य र प्रमाणका आधारमा द्विपक्षीय वार्ताबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको र यस विषयलाई नीति तथा कार्यक्रममा स्पष्ट गरिसकेको बताए। मुलुकको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान र सिमानाको सुरक्षाको लागि सरकार सदैव सचेत र तयार छ। मुलुकको अन्तर्राष्ट्रिय सीमा सम्बन्धमा बाँकी रहेका विषयलाई ऐतिहासिक सन्धि, नक्सा, तथ्य र प्रमाणका आधारमा द्विपक्षीय वार्ताबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको छ। यस विषयलाई नीति तथा कार्यक्रममा प्राथमिकताका साथ उल्लेख गरिएको छ। मुलुकको संविधानको अनुसूची मार्फत अङ्ग बनिसकेको नेपालको नयाँ नक्साको विषयमा बारम्बार संशय पैदा गर्ने अभिव्यक्ति कूटनीतिक मर्यादा अनुकूल मान्न सकिँदैन। दुई वा दुईभन्दा बढी देशसँग सम्बन्धित विषयलाई सम्बोधन गर्ने सम्बन्धमा शान्तिपूर्ण कूटनीतिक पहल नै उपयुक्त हुनुहुँदा यस विषयलाई राज्यले संयमताका साथ अघि बढाउन प्रतिबद्ध रहेको बेहोरा सम्माननीय अध्यक्ष महोदय मार्फत माननीय सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। मन्त्री शर्माले प्रस्तुत नीति तथा कार्यक्रमले मूलतः सरकारको प्राथमिकतामा रहेका राष्ट्रिय महत्त्वका र मुलुकलाई दीर्घकालीन रूपमा प्रभावित गर्ने विषयहरूलाई प्राथमिकताका साथ समेट्ने प्रयास गरेको बताए।
राष्ट्रिय सभाको बैठकमा शुक्रबार पनि सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2079-2080 को नीति तथा कार्यक्रममाथि छलफल भएको छ। शुक्रबारको बैठकमा आगामी आर्थिक वर्ष 2079-2080 को नीति तथा कार्यक्रममाथि छलफलमा बोल्दै संशोधनकर्ता डाक्टर विमला राई पौड्यालले सैद्धान्तिक रूपमा नीति तथा कार्यक्रम धेरै लामो भएको बताइन्। संशोधनकर्ता पौड्यालले रासायनिक मललाई दिने सेवा सुविधा कटौती गरेर प्राङ्गारिक मललाई त्यो सेवा सुविधा दिनुपर्ने बताइन्। सैद्धान्तिक रूपमा नीति तथा कार्यक्रम धेरै लामो अनि नीति कम कार्यक्रम बढी, बाटो चौडा गर्नेदेखि लिएर तपाईँको कहाँको एयरपोर्ट बनाउनेदेखि लिएर यस्ता कुराहरू, साना साना कुराहरू जुन कुराहरू बजेटमा पनि आउन सक्छ। नीति भनेको एकदमै छोटो हुन्छ। यहाँ कानुन मन्त्री नै यहाँ अगाडि देख्दै मैले धेरै बोल्नु भएन, तर म राष्ट्रिय योजना आयोगमा काम गर्दाखेरि हामीलाई एउटा मन्त्रालय अथवा एउटा विषयसँग सम्बन्धित 2टा मात्रै प्याराग्राफ ल्याउनु भनिन्थ्यो। अहिले त पुलिन्दा नै बनेको छ। त्यो बजेट के बनाउने हो थाहा छैन, नीति तथा कार्यक्रमले सबै समेटेपछि है धेरै नै लामो बन्दै गएको छ। यसलाई चाहिँ सुधार गर्नुपर्छ। त्यस्तै राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद पौडेलले किसानले उत्पादन गरेका सामग्रीहरू बजारीकरण गर्न नीति तथा कार्यक्रमले जोड दिनुपर्ने बताए। उनले सबै पालिकाले कृषिका उत्पादनको सही मूल्य निर्धारण गरेर सप्लाई गर्ने व्यवस्था मिलाउन माग गरे। हामीले हाम्रो देशको अर्थतन्त्रको मूल आधार कृषिलाई मानेका छौँ। कृषिलाई यन्त्रीकरण गर्ने, व्यवसायीकरण गर्ने, वैज्ञानिकरण गर्ने, कृषिको उत्पादन र उत्पादकत्व बढाउने, यी सबै हामीले भनिराखेका कुरा हुन्। र मूल रूपमा म के भन्न चाहन्छु भने कृषिबाट उत्पादित वस्तुहरू जो मार्केटमा पुग्न नसकेर कुहिएको तरकारीहरू हामीले देखेका छौँ। किसानहरूले कति दुःख कष्ट मेहनत गरेर को व्यवस्था होस् भन्ने माग राख्न चाहन्छु। त्यस्तै राष्ट्रिय सभा सदस्य दिलकुमारी रावल थापाले नीति तथा कार्यक्रमले जनतालाई छुन नसकेको गुनासो गरिन्। उनले वर्तमान सरकारको नीति तथा कार्यक्रम हामीले गाउँमा सुन्ने गरेको न हाँसको चाल न बकुल्लाको चाल भएको टिप्पणी गरिन्। उनले पेट्रोलियम पदार्थको थप मूल्य वृद्धिका लागि नीति तथा कार्यक्रमले मार्ग प्रशस्त गरेको बताइन्। उनले बालुवाटार छानबिन प्रकरण बारे छानबिन कार्यलाई अघि बढाउन पनि माग गरिन्। यही जेठ 10 गते संघीय संसदको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयले नेपाल सरकार नीति कार्यक्रम प्रस्तुत गर्नुभएको छ। प्रस्तुत नीति कार्यक्रमले नेपाली जनतालाई छुन सकेन, खुसी भर्न सकेन, ऊर्जा पनि दिन सकेन। यो मैले भनिरहेको छैन। जब 10 गते संयुक्त सदनमा नीति कार्यक्रम प्रस्तुत भइरहँदा त्यहाँ मान्य सदस्यहरूको निराशाजनक उपस्थिति, एउटा सन्नाटापूर्ण उपस्थिति, झन्डै 2 घण्टा प्रस्तुत भएको नीति कार्यक्रममा हामीले एउटा उत्साह उमङ्ग हामी जनप्रतिनिधिले पाउन सकेनौँ भने यो आम जनताले यो नीति कार्यक्रमबाट कसरी ऊर्जा आउन सक्छ, म सरकारसँग प्रश्न गर्न चाहन्छु। त्यस्तै राष्ट्रिय सभा सदस्य तारामान सुनारले नीति तथा कार्यक्रम सपना बाँड्ने नारामा केन्द्रित नरहेकोले विपक्षीलाई तितो लागेको बताए। 2 वर्षदेखि कोभिडका कारण ओह्रारो लागेको अर्थतन्त्र तङ्ग्रिन नपाउँदै हाल रुस र युक्रेनका बीचको युद्धका कारण हाम्रो अर्थतन्त्र झनै सङ्कटमा परेको विषम र चुनौतीपूर्ण परिस्थितिमा सरकारले ल्याएको नीति तथा कार्यक्रम सपना बाँड्ने र करिश्माई नारामा केन्द्रित छैन। त्यसैले यो तितो लाग्न सक्छ। यो तितो औषधि जस्तो भएको छ। त्यस्तै राष्ट्रिय सभा सदस्य मदन कुमारी शाह गरिमाले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि लिइनुपर्ने 3 खम्बे अर्थनीति सार्वजनिक, सहकारी र निजी मध्ये सरकारले निजी क्षेत्रलाई बढी प्राथमिकता दिएको बताइन्। उनले सबै जिम्मा निजी क्षेत्रलाई दिँदै जाने हो भने 10 वर्षमा नेपालको अर्थतन्त्र सीमित व्यक्तिको हातमा जाने दावी गरिन्। सम्मान्य अध्यक्ष महोदय, अर्थ राजनीति कता लैजाने, अर्थतन्त्रलाई कसरी र कस्तो दिशा निर्देश गर्ने भन्ने नीति तथा कार्यक्रमले नै निर्धारण गर्दछ। त्यसैगरी नीति तथा कार्यक्रमलाई संविधानले दिशा निर्देश गर्दछ। तर संविधानले लिएको समाजवाद उन्मुख अर्थतन्त्र निर्धारण गर्न लिनुपर्ने 3 खम्बे अर्थनीति सार्वजनिक, सहकारी र निजी मध्ये सरकारले निजी क्षेत्रलाई बढी ग्राह्यता दिएको देखिन्छ। त्यस्तै राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रले कृषि लगायतका विभिन्न क्षेत्रमा सरकारले दिँदै आएको अनुदान टाठाबाठाहरूको हातमा मात्रै सीमित रहेको गुनासो गरे। रासायनिक मलको आपूर्ति सुनिश्चित गरिने कुरा, कृषकले उत्पादन गरेको कृषि उपज खरिद गर्ने व्यवस्था मिलाइने कुरा,
उत्पादनको आधारमा कृषि अनुदान प्रभाव गर्ने कुरा किसानको सर्वोपरि हितका विषय हुन् भन्ने म ठान्दछु। तर हालसम्म कृषिमा दिँदै आएका विभिन्न किसिमका अनुदान र सहुलियतका कार्यक्रमहरू सिधै किसानको हातमा, गोठमा, खेतमा पुग्नुको सट्टा दलाल प्रवृत्तिको मिलोमतोमा, प्रपोजल लेखनको आधारमा टाठाबाटाहरूको रजाइ भएको देखिन्छ। त्यस्तै राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले सरकारले ल्याएको नीति तथा कार्यक्रम अन्योलग्रस्त रहेको बताए। उनले अहिलेको नीति तथा कार्यक्रमलाई कुहिरोको कागको संज्ञा दिँदै निजीकरणलाई प्राथमिकतामा राखेकोले अर्थतन्त्र गम्भीरतातर्फ गएको बताए। उनले नीति तथा कार्यक्रममा आर्थिक नीतिको स्पष्टता आवश्यक रहेको बताए। यो सरकारको आर्थिक नीतिकै बारेमा चाहिँ यो नीति कार्यक्रमलाई हेर्दाखेरि चाहिँ यो अन्योलग्रस्त छ, यो एउटा कुहिरोको काग जस्तो भयो भन्ने मलाई लाग्छ। यसले हेर्दाखेरि अलिकति चाहिँ निजीकरणलाई प्राथमिकतामा राख्न खोज्यो कि भन्ने चाहिँ देखिन्छ र यो राजकीय भूमिका हो कि यो निजीकरण, निजी क्षेत्रको भूमिकालाई प्राथमिकतामा राखेको हो कि सहकारीलाई हो कि, हामीले भन्दाखेरि चाहिँ संविधानमा लेख्दाखेरि हामीले 3 खम्बे अर्थनीति लेखेका छौँ, व्यवहारमा अवलम्बन गर्न खोजेको पनि हामीले त्यही हो, तर अहिलेको यो नीति कार्यक्रममा चाहिँ त्यो चिज उल्लेख छैन। त्यस्तै राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले सरकारले नेपालको अर्थव्यवस्थालाई आफ्नो खुट्टामा उभ्याउने गरेर नीति तथा कार्यक्रम ल्याएको दावी गरे। उनले पूर्व अर्थमन्त्री युवराज खतिवडा समेतले यो नीति र कार्यक्रमलाई स्वागत गरेको बताए। श्रीलङ्काको दिशामा जान नदिने नेपाली अर्थव्यवस्थालाई त्यहाँबाट कसरी बचाउने, नेपाल सरकारको सम्पूर्ण ध्यान नेपालको अर्थव्यवस्थालाई, नेपाली इकोनोमीलाई त्यो क्राइसिसबाट बचाउने र नेपाली अर्थव्यवस्थालाई आफ्नो खुट्टामा उभ्याउने र त्यसको लागि प्रोडक्सनलाई उत्पादन र फेरि पनि उत्पादन, यो फोकस गरेर यो नीति र कार्यक्रम नेपाल सरकारले ल्याएको मैले महसुस गरेको छु। डाक्टर डिलिराज खनाल, अर्थशास्त्री रामेश्वर खनाल, पूर्व अर्थमन्त्री युवराज खतिवडा समेतले म नाम कोट गर्न चाहन्छु, पूर्व अर्थमन्त्री युवराज खतिवडा समेतले यो नीति र कार्यक्रम मुख्य रूपमा हाम्रै नीतिहरूलाई अगाडि बढाएको, कुनै पोलिसी डिपार्चर छैन यसमा, हाम्रै कुराहरूलाई अगाडि बढाएको। राष्ट्रिय सभा सदस्य देवले आजको आवश्यकता भनेको आफ्नो खुट्टामा नेपालको अर्थनीति कसरी आत्मनिर्भर बनाउने भन्ने रहेको बताए। उनले आयातलाई प्रतिस्थापन गर्ने उद्योगहरू नेपालमा खडा गर्न नसकेसम्म र कृषिलाई फोकस गरेर उत्पादन र उत्पादकत्व बढाउने गरी काम नगरेसम्म नेपालको अर्थतन्त्र आत्मनिर्भर बन्न नसक्ने दावी गरे। गृहमन्त्री बालकृष्ण खाँडले बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता जघन्य अपराधका घटना हुनै नदिने गरी सरकारले आवश्यक कानुनको तर्जुमा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बलात्कार लगायतका जघन्य अपराधका घटना एकपछि अर्को गरी सार्वजनिक भइरहेको बेला गृहमन्त्री खाँडको यस्तो भनाइ बाहिर आएको हो। राष्ट्रिय मानव अधिकार आयोगको 22औं वार्षिकोत्सवको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन सरकारले सुरक्षा संयन्त्रलाई प्रभावकारी ढङ्गले परिचालन गरिरहेको पनि बताए। त्यस अवसरमा गृहमन्त्री खाँडले राष्ट्रिय मानव अधिकार आयोगका सबै सिफारिसहरू कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताए। मानव अधिकारको पूर्ण प्रत्याभूतिका लागि कानुनी शासन र लोकतन्त्रको सुदृढीकरणमा जोड दिन पनि सरकारवाला सबैलाई प्रतिबद्ध हुन पनि उनले आह्वान गरे। बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन सुरक्षा संयन्त्र चुस्त बनाइएको छ। त्यस्ता घटना घट्न नदिन आवश्यक कानुनको तर्जुमा गर्न सरकारले गृह कार्य गरिरहेको जानकारी गराउन चाहन्छु। महिला तथा बालबालिकालाई हिंसा तथा आपराधिक घटनाहरूबाट शरण गर्न सरकारका निकायहरू सक्रिय तथा प्रतिबद्धताका पूर्वक काम गर्ने विश्वास व्यक्त गर्न चाहन्छु। अपराधमुक्त समाज निर्माण गर्न नागरिक समाज, सामाजिक सङ्घ संस्था, राजनीतिक दल, मानव अधिकार रक्षकहरूको सहयोगको अपेक्षा सरकारले गरेको छ। लोकतन्त्र, मानव अधिकार र कानुनी शासन एक अर्काका परिपूरक छन्। कानुनी शासनको अवलम्बन र लोकतन्त्रको सुदृढीकरणले मात्र मानव अधिकारको प्रत्याभूति हुने भएकोले सोको अवलम्बनमा सरकार र सम्पूर्ण सरकारहरूको प्रतिबद्धता आवश्यक रहेको छ। गृहमन्त्री खाँडले राष्ट्रिय मानव अधिकार आयोगको स्वायत्तता र स्वतन्त्रलाई आँच नआउन दिन सरकार प्रतिबद्ध रहेको बताए। त्यसका लागि सरकारले आवश्यक कानुन परिमार्जन गर्न संसदमा विधेयक पेश गरेको उनले बताए। गृहमन्त्री खाँडले भूकम्पबाट क्षतिग्रस्त आयोगको केन्द्रीय कार्यालय भवन पुनर्निर्माणको कामलाई सरकारले छिट्टै अघि बढाउने आश्वासन समेत दिए। मानव अधिकार सम्बन्धी पेरिस सिद्धान्त अनुरूप यस आयोगको स्वतन्त्रता
स्वायत्तलाई कतैबाट पनि आँच आउन नदिन नेपाल सरकार प्रतिबद्ध छ। नेपाल सरकारले आयोगलाई आवश्यक सहयोग तथा स्रोत उपलब्ध गराउँदै आइरहेको छ। 2072 को भूकम्पबाट क्षतिग्रस्त आयोगको भवन पुनर्निर्माणलाई शीघ्र दिने कार्यमा सरकारले विशेष ध्यान दिनेछ। माननीय अध्यक्षले पनि यसमा आफ्नो गम्भीर चासो देखाउनु भएको छ। म सरकारको तर्फबाट मानवाधिकार आयोगको भवन निर्माणका लागि हामीले विशेष चासो दिएका छौँ र यो निर्माण कार्य प्रारम्भ हुनेछ भन्ने म विश्वास व्यक्त गर्छु। गृहमन्त्री खाँडले नेपालमा मानव बेचबिखन हुन नदिन राष्ट्रिय मानव अधिकार आयोग र नागरिक समाजले खेलेको भूमिकाको पनि प्रशंसा गरे। र नेपाल 2020 लिगको टिम खरिदका लागि नेपाल क्रिकेट सङ्घद्वारा टेन्डर आह्वान, टेन्डर मार्फत स्वामित्व लिने कम्पनी छनौटको तयारी। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल 2020 लिग खेल्ने फ्रेन्चाइज टिम खरिदका लागि खुला टेन्डर आह्वान गरेको छ। क्यानले शुक्रबार एक विज्ञप्ति निकाल्दै टिम खरिदका लागि टेन्डर आह्वान गरिएको जनाएको छ। क्यानले पहिलो पटक आयोजना गर्न लागेको प्रतियोगितामा 6 टोलीले खेल्नेछन्। क्यानले आफ्नो आधिकारिक 2020 प्रतियोगितामा विराटनगर, जनकपुर, काठमाडौँ, पोखरा, लुम्बिनी भैरहवा र फार वेस्टर्न नामलाई पक्का गरिसकेको छ। क्यानको मङ्गलबार बसेको बोर्ड बैठकले उक्त 6 वटा नामलाई अनुमोदन गरेको थियो, जसका लागि क्यानले टिम मालिकका लागि टेन्डर आह्वान गरेको हो। प्रतियोगिता असोज 8 देखि कार्तिक 5 गतेसम्म आयोजना हुने क्यानले जानकारी गराइसकेको छ।